नमस्कार माउन्टेन समाचारमा स्वागत छ म सचिता बुढाथोकी र म रन्जु अधिकारी सुरुमा मुख्य समाचार आज फागु पूर्णिमा अर्थात होली पर्व काठमाडौँ उपत्यका सहित देशका पहाडी क्षेत्रमा धुमधामका साथ मनाइँदै होलीलाई सुरक्षित र मर्यादित बनाउन सुरक्षा व्यवस्था कडा स्वास्थ्य अवस्था नाजुक भएकाले महरालाई हाजिरी जमानीमा छाडेको उप प्रधानमन्त्री लामिछानेको प्रष्टीकरण सहकारी अनियमितताबारे बस गर्न काङ्ग्रेसलाई चुनौती प्रदेशको उदेक लाग्दो राजनीति बितेको छ वर्षको अवधिमा 27 पटक प्रदेश सरकार फेरबदल 25 जना बनिसके मुख्यमन्त्री संघीय गठबन्धनसँगै प्रदेशमा पनि हलचल मिसन 2084 सफल बनाउन नयाँ सत्ता समीकरण बनाएको एमाले महासचिव शंकर पोखरेलको भनाई मिसन 84बाट विचलित नहुने अडान राष्ट्रिय भूमि आयोग खारेज गर्ने सरकारको निर्णयप्रति विघटित आएका पदाधिकारीहरूको आपत्ति सरकारले सुकुम्बासी समस्या समाधान हुन नदिने षड्यन्त्र गरेको आरोप केन्याका राष्ट्रपति विलियम रुटोबाट मध्यकालीन आर्थिक योजना सुरु सन् 2024 केन्याको अर्थतन्त्र 5.5% वृद्धि हुने महत्वाकांक्षी प्रक्षेपण द इन्डियन प्रिमियर लिगमा पन्जाब किङ्स र कोलकाता नाइट राइडर्सको विजयी सुरुवात पन्जाबसँग दिल्ली क्यापिटल्स र कोलकातासँग हैदराबाद पराजय अब समाचार विस्तारमा आज फागु पूर्णिमा अर्थात होली पर्व काठमाडौँ उपत्यका सहित देशका पहाडी क्षेत्रमा धुमधामसँग मनाइनेछ वसन्त ऋतुको आगमनको उल्लासमा मनाइने यो पर्व एकअर्कालाई विभिन्न प्रकारका रङ दलेर मनाउने गरिएको छ यो पर्वलाई कटुता समाप्त गरी एक आपसमा खुसी साथ्ने दिनका रूपमा पनि लिने गरिएको छ फागु पर्व होली नामले पनि परिचय छ हिरण्डे कश्यपकी बहिनी होलीका आगोमा जलेर मरेको खुसियालीमा फागु पर्व मनाउन थालेको धार्मिक कथन पनि छ होलिकाकै नामबाट होली पर्व चलेको विश्वास पनि गरिन्छ फागुन शुक्ल अष्टमीको दिन चेर विशेष रूपले सजाएको लिङ्ग गाडेपछि होली पर्व सुरु हुन्छ तराई मधेस क्षेत्रमा भने पूर्णिमाको भोलिपल्ट होली मनाउने परम्परा रहेको छ पहाडी क्षेत्रमा होलिका दहन गरेपछि होली सकिन्छ भने तराईमा होलिका दहन गरेपछि यो पर्व मनाउने गरिएको छ जिल्ला प्रहरी परिसर काठमाडौँले होली पर्वलाई मध्यनजर गरी सुरक्षा व्यवस्था मजबुत बनाएको छ आज पहाडमा र सोमबार तराईका विभिन्न जिल्लामा होली पर्व मनाइँदैछ होलीको लागि प्रहरीले देशभरका सबै ठाउँमा सुरक्षा व्यवस्था मजबुत बनाएको जनाएको हो जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख प्रहरी वरिष्ठ परीक्षक भूपेन्द्र बहादुर खत्रीले होली पर्व आम नेपालीहरूको लागि मेलमिलापको पर्व भएकाले मर्यादित रूपमा मनाउन आग्रह गर्नुभयो उहाँले प्रहरीले विगतका घटनाहरूलाई मध्यनजर गरेर सुरक्षा प्रबन्ध मजबुत बनाएको बताउनुभयो यसका लागि काठमाडौँमा उपत्यका ट्राफिक प्रहरी कार्यालय र काठमाडौँ परिसरका जनशक्तिहरूलाई संयुक्त रूपमा परिचालन गरी 90 बढी स्थानमा संयुक्त चेकिङको व्यवस्था गरिएको उहाँले जानकारी दिनुभयो प्रहरीले सम्भावित घटनाहरू हुन नदिनका लागि भिडभाड हुने ठाउँहरूमा ड्रोनबाट पनि निगरानी गर्नेछ उहाँले होली मर्यादित रूपले मनाउन सामाजिक सञ्जालबाट पनि नेपाल प्रहरीले सचेत गराएको जानकारी दिनुभयो उहाँले होली खेल्न नचाहनेहरूका लागि जबरजस्ती रङ दल्ने लोला हान्ने काम नगर्न सचेत गराउँदै सुरक्षित र संयमित भएर होली मनाउन अनुरोध गर्नुभयो जथाभावी लोला हान्ने र विभिन्न समुदाय धर्म संस्कृति भएको र विभिन्न आसोस बारेकाहरू जो होली खेल्नलाई परहेज बन्देज हुन्छ त्यस्तो व्यक्तिहरूलाई जबरजस्ती रङ दल दिने र अरू खालको चाहिँ हिंसाहरू पनि हुनसक्छ यस्तो बेलामा ती सबै कुरालाई चाहिँ मध्यनजर गरेर हामीले चाहिँ आम रूपमा अपिल पनि गरेको छौँ र त्यो सँगसँगै आम सञ्चार माध्यमहरू यहाँहरू जस्तै सञ्चार माध्यमहरू र हाम्रो नेपाल प्रहरीको जुन ट्राफिक एफएमबाट पनि हामीले प्रत्येक घन्टामा बुलेटिनहरू निकाल्ने र आम जनसमुदायमा यो पर्वलाई एकदमै सभ्य संयमित र उल्लासपूर्ण रूपमा मनाउनुको लागि हामी
प्रहरी वरिष्ठ परीक्षक भूपेन्द्र बहादुर खत्रीले नराम्रा गतिविधि गरेको देखे वा थाहा पाए नेपाल प्रहरीको टोल फ्री नम्बर 100 र जिल्ला प्रहरी परिसर काठमाडौँ प्रमुखको नम्बर 9852055555 सम्पर्क गरिदिन आग्रह गर्नुभयो। उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले बिरामी भएकाले माओवादी उपाध्यक्ष कृष्णबहादुर महरालाई हाजिरी जमानीमा छाडेको प्रष्ट पार्नु भएको छ। सुन तस्करीको कसरमा प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेका महरालाई हाजिरी जमानीमा छोडिएको भन्दै सरकारको आलोचना भइरहेको बेला उप प्रधानमन्त्री लामिछानेले शनिबार यसबारे प्रष्ट पार्नु भएको छ। बिरामी भएर 8-10 उप प्रधानमन्त्री लामिछानेले भनेको बेलामा महरालाई अनुसन्धानको लागि उपस्थित गराउने सक्ने गरी हाजिरी जमानीमा छाडेकाले यो विषयलाई अतिरञ्जित नगर्न पनि सबैलाई आग्रह गर्नुभयो। बिरामी अत्यन्त नाजुक स्वास्थ्य अवस्था भएको मान्छेलाई कसैको हाजिरी जमानीमा छोडिएको कुरालाई अतिरञ्जित गर्न पर्दैन। भनेको बेलामा चाहेको बेलामा उपस्थित हुने गरी हाजिरी जमानीमा उहाँ हुनुहुन्छ। अदालतले समेत भनिसकेको छ कि उहाँको स्वास्थ्य अवस्था कमजोर छ, त्यसकारणले यसलाई पनि लिएर अनेक टिका टिप्पणीहरू भएको हामीले देखेका छौँ। दोषी कोही पनि उम्कदैन, निर्दोष कोही पनि फस्दैन। निर्धक्त हुनुहोला, नआत्तिनुहोला, धैर्य गर्नुहोला। मैले अघि भने जस्तै माछा ठुलो होस्, चिप्लो होस्, बाठो होस्, जस्तो सुकै होस्, उम्कदैन। उप प्रधानमन्त्री लामिछानेले काङ्ग्रेसले आफ्नो राजीनामा माग गर्दै संसद अवरुद्ध पारेकोमा आपत्ति जनाउँदै काम गर्न नसकेको बेला मात्रै पद त्याग्ने स्पष्ट पार्नु भएको छ। एउटा चिरकोटमा हानेको उजुरीको आधारमा राजीनामा नदिने बरु काङ्ग्रेसका नेताहरूले बोलाएको ठाउँमा गएर सहकारीको अनियमिततावारे बहस गर्न तयार रहेको उल्लेख गर्नुभयो। बहानाहरू बनाएको छ। प्रधानमन्त्रीको जवाफ मागेको थियो, प्रधानमन्त्रीको जवाफ आयो, अब हुँदैन प्रधानमन्त्रीको जवाफ, अब संसदीय समिति चाहिन्छ भनेको सुनिरहेको छु मैले। गृहमन्त्रीको राजीनामा पनि मागिरहेको भन्ने सुनिरहेको छु मैले। म स्पष्ट पार्न चाहन्छु, काम गर्न नसकेका बेलामा तपाईँहरूले संसदमा या सडकमा उभिएर राजीनामा माग्नै पर्दैन। राजसभाका मान्छेहरू खल्तीमा र आफ्नो ब्यागमा राजीनामा बोकेर हिँडेका छन्। तर कसैले एउटा चिरकोटमा हालेको उजुरी, प्रहरी कार्यालयको ड्रयरमा बसेको उजुरीमा राजीनामा दिने चिज माग्ने नेपाली काङ्ग्रेस, जो अस्तिसम्म झन्डा हल्लाएर अख्तियारमा बयान दिने मन्त्री बोकेर हिँडेको थियो, अस्ति रोस्टम घेर्न जाँदा त यसरी हल्लिँदै तिनै मन्त्रीहरू पो देख्छु म त। राजीनामा दे, राजीनामा दे भन्ने को रहेछन् भनेको त अख्तियारमा झन्डा हल्लाउँदै बयान दिन जाने मान्छे पो रुडी हल्लाइ हल्लाइ रोस्टम अगाडि पुगेको रहेछ। कार्यक्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति एवं सांसद डाक्टर सोनी मुवाग्लेले रासोपा नेपाली राजनीतिको लोकतान्त्रिक मूल प्रवाहमा आइसकेको दावी गर्नुभयो। उहाँले पछिल्लो पटक सरकारमा सहभागी भइसकेपछि रासोपाबाट सरकारमा गएका मन्त्रीहरूले फिल्मको ट्रेलर सुरु गरिसकेको पनि बताउनु भएको छ। माननीय गृहमन्त्रीज्यूले जुन कदमहरू लिइराख्नु भएको छ, विश्वासको मत लिएकै दिन उहाँले 10 महिनासम्म अलपत्र परेको, राज्यको नजर नपुगेको, हेलचक्र्याई गरिएको आरती शाहको मुद्दालाई एउटा टुङ्गोमा पुर्याउने प्रक्रिया सुरु गर्नुभएको छ। मिटर ब्याज पीडितहरूदेखि लिएर सहकारीको समस्या झेलिरहेकाहरूदेखि लिएर धेरै आयोगहरू जुन पहिला पछाइएको थियो त्यसलाई चाहिँ सक्रिय बनाउनु भएको छ, र फाइलहरू लुकाउने दबाउने जुन हामीले सुनिरहेका थियौँ त्यसलाई पनि उहाँले फाइलहरू टकटक्याउन थाल्नु भएको छ। तपाईँहरूलाई थाहा छ कृष्णबहादुर महरा भनेको चाने चुने राजनीतिक पात्र होइन। उपसभापति वाग्लेले रासोपा अभिमन्यु झै चक्रभित्र पस्न मात्रै जाने र निस्कन नजाने नभई चक्रभित्र बसेर पनि निस्किने रोडम्याप आफूहरूसँग रहेको बताउनु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अनावश्यक व्यवहार नपर्ने गरी होली मनाउन आग्रह गर्नुभएको छ। शनिबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित होली विशेष कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले अनावश्यक व्यवहार नपर्ने गरी होली मनाउन आग्रह गर्नुभएको हो। उहाँले स्वास्थ्यमा ध्यान दिएर सभ्य शान्तिपूर्ण एकताबद्ध समाज निर्माण गर्न, राष्ट्र एकताबद्ध बनाउन योगदान गर्न प्रेरणा दिने गरी होली मनाउन आग्रह गर्नुभयो। यस होलीले हामीलाई एउटा सभ्य शान्तिपूर्ण एकताबद्ध समाज
निर्माण गर्न, राष्ट्र एकताबद्ध बनाउने कुरामा योगदान गर्न हामी सबैलाई प्रेरणा मिलोस् भन्ने शुभकामना पनि भन्न चाहन्छु। के तराई, के मधेश, के पहाड, के हिमाली भेग, सबैतिर होलीको यही सन्देश कि हामी विभिन्न जातिका हौँला, विभिन्न भाषा बोलाउँला, विभिन्न भूगोलमा बसौँला, तर हाम्रो उद्देश्य एउटै हो। अध्यक्ष ओलीले होलीमा पछिल्लो समय फैलिँदै गएको विकृति नियन्त्रण हुनुपर्नेमा जोड दिनुभयो। पर्वहरू मध्येको पनि पुरानो होली इच्छा विपरीत नखेल्न पनि ओलीको सुझाव छ। अहिले गठबन्धन दलहरूमा प्रदेशको नेतृत्व कसले गर्ने भन्ने टुङ्गो लागिसकेको छैन। माओवादी केन्द्र आफूले गर्दै आएको प्रदेशको नेतृत्व जोगाउने रणनीतिमा छ भने एमाले यसअघि काङ्ग्रेसले नेतृत्व गरेको प्रदेशमा नेतृत्व गर्ने कसरतमा छ। बितेको छ वर्षको अवधिमा 27 पटक प्रदेश सरकार फेरबदल भएका छन् भने 25 मुख्यमन्त्री बनेका छन्। नयाँ गठबन्धनको असर फेरि प्रदेशहरूमा सुरु भएको छ। 14 अघि 2079 पुस 10 बनेको सत्ता समीकरण 2 टुटेर नेपाली काङ्ग्रेसको नेतृत्वमा माओवादी सहितको निर्वाचनकालीन गठबन्धन बन्यो। तर त्यो गठबन्धन पनि धेरै समय टिक्न सकेन र पुनः पुस 10 बनेकै समीकरणको सरकारले अहिले निरन्तरता पाइरहेको छ। नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, एकीकृत समाजवादी पार्टी र जसपा मिलेर पछिल्लो गठबन्धन निर्माण भएको छ। सङ्घमा बनेको गठबन्धनले प्रदेशहरूमा पनि सरकार बनाउने निश्चित देखिएको छ। तर प्रदेशमा कुन कुन दलले सरकारको नेतृत्व गर्ने भन्ने टुङ्गो लागिसकेको छैन। नयाँ सत्ता समीकरण अनुसार कतिपय प्रदेशमा सहजै सरकार बनाउन बहुमत पुग्छ भने केही प्रदेशमा अन्य दलसँग सत्ता साझेदारी गर्नुपर्ने अवस्था देखिन्छ। गत वर्ष पुस 10 गठबन्धन निर्माण गर्दा राप्रपा, जनमत र नागरिक उन्मुक्ति पार्टीले पनि समर्थन गरेका थिए। तर यसपटक ती दलले सरकारलाई समर्थन गरेका छैनन्। अहिले 7 प्रदेशमध्ये कर्णाली र बागमती प्रदेशमा माओवादी नेतृत्वको सरकार छ। सुदूरपश्चिम लुम्बिनी, गण्डकी र कोशीमा काङ्ग्रेस तथा मधेस प्रदेशमा जसपा नेतृत्वको सरकार छ। काङ्ग्रेसले नेतृत्व गरिरहेका 4 प्रदेशमा नयाँ गठबन्धन अनुसार नेकपा एमालेको नेतृत्वको सरकार बनाउने सङ्केत देखिएको छ। नेकपा एमाले, माओवादी केन्द्र, जसपा र एकीकृत समाजवादीलाई समेत भाग पुग्ने गरी प्रदेशको नेतृत्व भागभन्डा गर्ने तयारीमा सङ्घीय सत्ता गठबन्धन छ। तर कहाँ कसलाई नेतृत्व दिने अहिलेसम्म स्पष्ट खाका आइसकेको छैन। गठबन्धनको ठुलो दल एमाले कोशी र कर्णालीसहित लुम्बिनी र गण्डकीमध्ये एक प्रदेशको नेतृत्वको दावी गरिरहेको छ। माओवादी केन्द्र बागमती प्रदेशको नेतृत्वलाई निरन्तरता दिन र गण्डकी थप्न चाहन्छ। त्यसो हुँदा उसले कर्णाली छाड्नुपर्ने हुन्छ। त्यसमा प्रधानमन्त्री प्रचण्डले पार्टीको आन्तरिक समीकरण समेत मिलाउनु पर्ने हुन्छ। वर्षमान पुनरा अर्थमन्त्री बनाएका प्रचण्ड जनार्दन शर्माको चित्त बुझाउन कर्णाली नेतृत्वलाई निरन्तरता दिने रणनीतिमा रहेको गाई गुई पनि सुनिएको छ। मधेस सरकारमा एमाले सहभागी भइसकेपछि त्यहाँ जनता समाजवादी पार्टीकै नेतृत्वले निरन्तरता पाउने निश्चित नै छ। केन्द्रीय सङ्घीय सरकारमा जुन खालको फेरबदलहरू भएको छन् यसको चाहिँ बाछिटाले के यो प्रदेश सरकारमा लागिसकेको छ। अब यो 7 प्रदेशमा भएका जुन कोशीदेखि सुपर प्रदेशसम्मको जुन सरकारको उयो छ यसको लागि दौडधुप सुरु भइसकेको छ। र अहिले के भइसकेको छ भने पहिलाको सरकारहरूले गरेका कामलाई चित्त नबुझेर केही सांसदहरू र केन्द्रका प्रादेशिक सांसदहरू, प्रदेशका सांसदहरू यसको नयाँ सरकार समीकरणको लागि दौडु भएको अवस्थामा अब मलाई कहाँ लेख्छ भने अब सबैभन्दा केन्द्रमा भन्दा पनि अब प्रदेश सरकारहरूमा एउटा नयाँ सरकार आउने तर त्यो सरकारले कस्तो खालको काम गर्ला भन्ने कुरामा प्रतीक्षामा यो प्रदेशका जनताहरू रहेको। यथार्थमा राजनीतिक दलहरूकै कारण प्रदेश सरकारहरू अस्थिरताको गोलचक्करमा फँसेको देखिन्छ। दलीय स्वार्थ नमिलेपछि सङ्घमा हुने सत्ता समीकरण फेरबदलको प्रत्यक्ष असर प्रदेश सरकारहरूमा देखिने गरेको छ। बितेको 6 अवधिमा 27 पटक प्रदेश सरकार फेरबदल भएका छन् भने 25 मुख्यमन्त्री बनिसकेका छन्। यही फागुन 21 गते केन्द्रमा बनेको नयाँ गठबन्धनको असर अहिले पनि प्रदेशहरूमा देखिएका छन्। केन्द्रमा एमाले, माओवादी सहित 5 दलीय नयाँ गठबन्धन बनेसँगै सबै दल संविधान र संघीयताको मर्म नै बिर्सेर प्रदेश सरकार भत्काउने र टिकाउने खेलमा लागेका छन्, जसले अस्थिरतालाई थप मलजल गरेको छ।
अहिले केन्द्रमा एक ठाउँमा रहेका एमाले माओवादी लगायत दल प्रदेशमा पनि फेरि आफूहरूकै गठबन्धनको सरकार निर्माणमा जुटेका छन् भने प्रतिपक्षमा रहेका काङ्ग्रेस लगायतका दल आफ्नो सरकार टिकाउने रणनीतिमा छन्। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले एमालेबाट 3 मन्त्रीलाई समेटेर पुनः मन्त्री परिषद पुनर्गठन गर्नुभएको छ। शनिबार पुनर्गठन गरिएको मन्त्री परिषदमा मुख्यमन्त्री यादवले गृह संचार तथा कानून मन्त्रीको जिम्मेवारी राजकुमार लेखी, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीको जिम्मेवारी शत्रुधन सिंह कोइरी, शिक्षा तथा संस्कृति मन्त्रीको जिम्मेवारी स्वतन्त्र निर्वाचित भएर एमालेमा प्रवेश गर्नुभएका सांसद प्रमोद जसवाल र स्वास्थ्य राज्य मन्त्रीको जिम्मेवारी केशव रायलाई दिनुभएको छ। नवनियुक्त मन्त्रीहरूलाई शनिबार नै प्रदेश प्रमुख सुमित्रा भण्डारीले शपथ ग्रहण गराउनु भएको हो। मुख्यमन्त्री यादव र सभामुख रामचन्द्र मञ्जलको उपस्थितिमा मध्य प्रदेशका प्रदेश प्रमुख भण्डारीले 3 नवनियुक्त मन्त्री र 1 राज्य मन्त्रीलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको हो। मुख्यमन्त्री यादवले श्रम तथा यातायात मन्त्रालय आफैसँगै राख्नु भएको छ। मध्य प्रदेश सरकारको भौतिक पूर्वाधार विकास मन्त्रीमा यसअघि चैत्र 5 नेकपा एमालेका सरोज कुमार यादव नियुक्त गरिसक्नु भएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले गृहमन्त्री रवि लामिछानेलाई नैतिकताको आधारमा 1 पनि पदमा बस्ने छुट नभएको बताउनु भएको छ। सडकदेखि संसदसम्म चौतर्फी विरोध भइरहँदा पनि लामिछाने पदमा बसिरहनुको पछाडि केही रहस्य लुकेको त छैन भन्ने प्रश्न उठेको समेत कोइरालाले बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले सत्ता गठबन्धनले यति ठुलो बदमासी गरिरहँदा पनि काठमाडौँका चेतनशील मानिसहरू चुपचाप बसिरहँदा अचम्म लागेको पनि उहाँको भनाइ छ। हरेक परिवर्तनमा काठमाडौँवासीको भूमिका महत्त्वपूर्ण रहेको बताउँदै कोइरालाले अबका दिनमा पनि उनीहरूको निरन्तर खबरदारीको आवश्यकता रहेको तर्क गर्नुभयो। सत्तारूढ प्रमुख घटक नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले मिसन 2084 सफल बनाउनकै लागि नयाँ सत्ता समीकरण बनाउनु परेको स्पष्ट गर्नुभएको छ। 2084 एमाले मुलुकको भविष्य निर्माणका लागि लिएको संकल्प भएको उल्लेख गर्दै महासचिव पोखरेलले त्यसलाई सफल बनाउनकै लागि नयाँ सत्ता समीकरण बनाउनु परेको स्पष्ट गर्नुभएको हो। मिसन 2084 विचलित नहुने अडान राख्दै उहाँले विश्वासको जगमा मात्रै नयाँ सत्ता समीकरणको यात्रा सुरु गरिएको बताउनु भयो। शनिबार पोखरामा पार्टीको कास्की जिल्ला अधिवेशनको उद्घाटनमा महासचिव पोखरेलले यसअघिको सत्तारूढ गठबन्धनले पार्टीमाथि गरेको घेराबन्दी तोडेर नयाँ सहकार्य सुरु भएकाले त्यसले पार्टीको मिसन 2084 सफल बनाउन आधार तयार पारेको तर्क समेत गर्नुभयो। उहाँले एमालेको अर्जुन दृष्टि मिसन 2084 भएकाले अन्य विषयमा जस्तोसुकै त्याग गरेर अघि बढ्न पनि तयार रहेको बताउनु भयो। मुलुकमा सही बाटोमा अघि बढाउने काममा एमाले लाग्ने भन्दै महासचिव पोखरेलले सोही अनुसारको गतिविधि अघि बढाउन पनि पार्टीका नेता कार्यकर्तालाई सचेत गराउनु भयो। मुलुकलाई सही बाटो देखाउनका लागि जस्तो सुकै त्याग गर्नका लागि तयार छ। आजभोलि कतिपयले भन्ने गर्नुहुन्छ एमाले सरकारमा त गयो तर महत्त्वपूर्ण मन्त्रालय त लिएन नि। हामीलाई थाहा छ अहिलेको हङ्क पार्लियामेन्टभित्र हामीले चाहे जस्तो नीतिगत नेतृत्व सम्भव छैन। नेकपा एमालेको अर्जुन दृष्टि हो भन्ने कुरालाई बुझ्न सक्नुपर्दछ। त्यो मान्यताका आधारमा हामी अगाडि बढ्न खोजिरहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। हामी कुन उद्देश्यका साथ कसरी अगाडि बढ्न खोजिरहेका छौँ भन्ने कुरालाई हामीले गम्भीरतापूर्वक लिनु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। महासचिव पोखरेलले पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई सञ्चालनमा ल्याउन प्रयास हुने भन्दै एमाले सरकारमा नहुँदा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन आउन नसकेको जिकिर समेत गर्नुभयो। झन्डै 22 रुपियाँ ऋणमा बनेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा व्यावसायिक उडान हुन नसकेर थन्किएको जस्तो अवस्थामा छ। नेतृत्वले नियमित व्यावसायिक उडानको लागि पहल गर्ने भनेर बारम्बार दिइरहेको आश्वासन पनि अब त मजाक लाग्न थालिसकेको छ। पोखरामा अन्तर्राष्ट्रिय उडान नगर्ने हुँदा ऋण तिर्ने चुनौती भने दिन प्रतिदिन थपिँदैछ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गत वर्ष पुस 17 गते पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको निकै तामझामका साथ उद्घाटन गर्नुभएको थियो। हालसम्म चीनबाट दुई र भुटानबाट एउटा चार्टर जहाज विमानस्थलमा ओर्लिएका छन्। जाजरकोट भूकम्पका बेला सहायता सामग्री लिएर चिनिया जनमुक्ति सेनाका दुईवटा कार्गो विमान आएका थिए। हिमालयन एयरलाइन्सले काठमाडौँबाट विमानस्थल उद्घाटनको दिन र त्यसपछि गरेको अर्को उडान आन्तरिक भए पनि क्यानले त्यसलाई पनि अन्तर्राष्ट्रिय उडानमा राखेको छ। यसरी सातवटा अन्तर्राष्ट्रिय उडान भएका छन्। ती उडानबाट 296 जना यात्रु आवत जावत गरेको नागरिक उड्डयन प्राधिकरण क्यान सूचना अधिकारी ज्ञानेन्द्र भुलले जानकारी दिनुभयो। पोखराको अन्तर्राष्ट्रिय विमानस्थल र पुरानो विमानस्थलले एक वर्षमा 33 करोड रुपियाँ आमदानी गरेका छन्। पुरानो विमानस्थलबाट हेलिकप्टर अल्ट्रालाइट र जोमसोम उडान हुँदै आएको छ। अन्तर्राष्ट्रिय उडानबाट करिब 4 लाख रुपियाँ मात्र आमदानी गरेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलकी सूचना अधिकारी जसोदा रेग्मीले जानकारी दिनुभयो। उहाँका अनुसार 42 यात्रु लिएर फर्किएको भुटानको ड्रुक एयरबाट उक्त आमदानी भएको हो। अन्य विमानले पर्यटक लिएर आए पनि पोखराबाट यात्रु नलिई फर्केका थिए। चीनको एक्जिम ब्याङ्कबाट ऋण लिएर बनेको विमानस्थलको आमदानीको तुलनामा ऋणको किस्ता निकै ठुलो छ। हालसम्म ब्याज भुक्तानी र प्रतिबद्धता शुल्क गरी करिब 95 करोड रुपियाँ तिरेको क्यानले जनाएको छ। तर गत असोजमै तिर्नुपर्ने रकम तिरेको छैन। क्यानले पोखराका साथै क्यानको अन्य स्रोत र अन्य विमानस्थलबाट भएको आमदानीबाट पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको ऋण र ब्याज तिरिरहेको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको ऋण यसरी तिरेर नहुने भनेर ऋणको केही प्रावधान परिवर्तन गर्नुपर्ने नेपाल सरकारको अडान रहेको क्यानका सूचना अधिकारी भुलले जानकारी दिनुभयो। तर एक्जिम बैङ्क वा चिनिया पक्षबाट त्यसबारे कुनै कुरा निर्णय नभएको बताउँदै ऋण सम्झौताका केही शर्त परिवर्तन भएपछि तिर्ने भनेर पर्खिरहेको उहाँको भनाइ छ। उद्घाटनकै दिनदेखि नियमित अन्तर्राष्ट्रिय उडान हुने आशा पोखराका पर्यटन व्यवसायीको थियो। त्यही आशामा पर्यटन व्यवसायीले होटल रेस्टुरेन्ट लगायत पर्यटकीय पूर्वाधारमा अरबौँ रुपियाँ थपेको उनीहरू बताउँछन्। अहिले व्यवसायीहरूमा चिन्ता थपिएको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल उद्घाटनका दिन पोखरेलीहरूले खुसी मनाएका थिए। विमानस्थल बन्यो तर अत्यावश्यक तयारी भन्दा उद्घाटनमा हतारो गरिएको कतिपयको टिप्पणी छ। विमानस्थल सञ्चालनमा आएको करिब 2 महिनापछि मात्र फागुन 11 गते पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा इन्स्ट्रुमेन्ट फ्लाइट रुल्स IFR लागू भयो। त्यससँगै रात्रिकालीन उडानको बाटो खुल्यो र फागुन 18 गतेदेखि उडान गरियो। त्यस्तै विमानस्थल सञ्चालन भएको 11 महिनापछि मात्र अध्यागमन कार्यालय स्थापना गरियो। पोखराबाट भारतको दिल्ली कलकत्ता लगायतका सहरमा उडान गर्न वायु सेवा कम्पनीहरू तयारी अवस्थामा रहे पनि भारतबाट अनुमति नपाएको अधिकारीहरू बताउँछन्। बुद्ध एयरले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल उद्घाटनकै दिन भारतको बनारस उडानका लागि अनुमति मागेको थियो। तर भारतले अहिलेसम्म अनुमति दिएको छैन। भारत चीन लगायतका पुरानो हवाई सम्झौता भएका देशहरूसँग काठमाडौँ विमानस्थल मात्र तोकेकोले नयाँ सम्झौता गरेर थप विमानस्थल तोकिनुपर्ने खाँचो रहेको अधिकारीहरू बताउँछन्। माउन्टेन टेलिभिजन HD लागि आर्थिक ब्युरोको रिपोर्ट। राष्ट्रिय भूमि आयोग खारेज गर्ने सरकारको निर्णयप्रति विघटित आयोगका पदाधिकारीहरूले आपत्ति जनाएका छन्। शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गरी विघटित आयोगका अध्यक्ष केशव निरोलाले सरकारको निर्णयप्रति आपत्ति जनाउँदै निन्दा गर्नुभएको हो। उहाँले सुकुम्बासीहरूको समस्या समाधान हुन नदिने गरी सरकारले सो आयोग खारेज गरेको आरोप समेत लगाउनु भयो। उहाँले संविधान बमोजिम बनेको सो आयोगलाई पूरा कार्यकाल काम गर्न नदी सरकारले सुकुम्बासीहरूको नाममा राजनीति गरिरहेको जिकिर पनि गर्नुभयो। निरौलाले सरकारको सो निर्णयले सुकुम्बासी अव्यवस्थित बसोबासीहरूलाई धोका दिने काम गरेको बताउनुभयो। कहाँनिर त्यो नारा प्रयोग गर्ने ठाउँ पनि नभेटिएला भनेर पनि होला। त्यसैले आज फेरि धोका भएको छ सुकुम्बासीहरूलाई।
आज धोखा भएको छ अव्यवस्थित बसोबासीहरूलाई, फेरि यो समस्या अब टुङ्गिनेवाला छैन। त्यसैले यो कार्यको, सरकारको यो कार्यको, भूमि आयोग खारिजीको कार्यको, यो नेपाली जनताको यो जुन समस्या समाधान नहुने भएका कारणले म यसको घोर विरोध र भत्सना गर्दछु। गत चैत्र 8 गते बसेको मन्त्री परिषद बैठकले तत्काल पुनर्गठन गर्ने गरी कङ्ग्रेस सभापति शेरबहादुर देउवा नेतृत्वको तत्कालीन सरकारले गठन गरेको सो आयोग खारेज गर्ने निर्णय गरेको थियो। उप प्रधानमन्त्री एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर मासेतले यात्रुको चापलाई मध्यनजर गरेर आवश्यक परे रेलको संख्या बढाउने बताउनु भएको छ। शनिबार जनकपुर जय नगर रेलवे अनुगमन एवं निरीक्षणका क्रममा मन्त्री मासेतले यात्रुको चापलाई मध्यनजर गरेर आवश्यक परे रेलको संख्या बढाउने बताउनु भएको हो। उहाँले यात्रीको चाप बढी भएको सूचना आइरहेको भन्दै त्यसो हो भने रेल आवतजावत गर्ने समय र संख्या थप्न सकिने स्पष्ट पार्नु भएको। उहाँले रेल सेवासँग सम्बन्धित आन्तरिक कमी कमजोरीहरूको सम्बोधन गर्ने, चालु आर्थिक वर्षान्तभित्र खानेपानी र शौचालयहरूको व्यवस्थाको प्रबन्ध गर्ने आश्वासन पनि दिनुभएको छ। यात्रीको चाप फेरेर के सुविधा दिनुपर्छ रेलवे विभाग, हाम्रो रेलवे भनौँ यसका जिएमहरू कम्पनीले, रेलवे कम्पनीले त्यसलाई चाहिँ समाधान गर्ने रहेछ। यसको सम्बन्धमा हामीले निर्देशन दिइसकेका छौँ। सकभर यही आर्थिक मसान्तभित्र खानेपानी र शौचालयहरूको व्यवस्थाको प्रबन्ध हाम्रो रेलवे कम्पनीले, रेल विभागले मिलाउन गइरहेछ। यात्रीको मन्त्री महासचिवले शनिबार जनकपुरदेखि जयनगरसम्म रेलमा यात्रा गरेरै अनुगमन निरीक्षण गर्नुभएको हो। माउन्टेन समाचारमा पालो भएको छ अर्को विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। पूर्वाधारका लागि संरक्षित क्षेत्रको जग्गा प्रयोग गर्न मिल्ने गरी संरक्षित क्षेत्रमा पूर्वाधार निर्माणको लागि जग्गा उपलब्ध गराउने सम्बन्धी कार्यविधि कार्यान्वयनमा आइसकेको छ। यसबाट संरक्षित क्षेत्रबाट चिनिया रेल आउने बाटो खुल्ला भएको हो। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐनले दिएको अधिकार प्रयोग गरी सरकारले कार्यविधि लागू गरेसँगै सडक, पक्की पुल, नहर, खानेपानी, रेलमार्ग, हेलिप्याड, सुरुङमार्ग तथा जलविद्युत आयोजनाको संरचना, प्रसारण लाइन र वितरण लाइन जस्ता पूर्वाधारका आयोजना संरक्षित क्षेत्रमा समेत बनाउन पाइने भएको हो। यद्यपि कार्यविधिमा कुनै पनि आयोजनाको आयोजना तर्जुमा गर्दा सम्भव भएसम्म यस क्षेत्र नपर्ने गरी उल्लेख गर्नुपर्नेछ। कार्यविधि अनुसार यदि यस क्षेत्रको जग्गा नै प्रयोग गर्नुपर्ने अवस्था भएमा अत्यावश्यक पर्ने न्यूनतम क्षेत्र मात्र प्रयोग गर्ने वा न्यूनतम क्षति पुग्ने विकल्प छनौट गर्नुपर्नेछ। तर विकल्प छनौट गर्दा अति संवेदनशील क्षेत्र अन्तर्गत सरकारले निर्धारण गरेको आधार र सूचक बमोजिम वन्यजन्तु तथा वातावरणलाई गम्भीर प्रतिकूल असर गर्ने क्षेत्रमा बन्ने गरी कुनै पनि आयोजना तर्जुमा र स्थान छनौट नगरिने कार्यविधिमा स्पष्ट उल्लेख छ। संरक्षित क्षेत्रको जग्गा प्रयोग गर्नुपर्ने भएमा त्यस्ता आयोजनाको सम्भाव्यता अध्ययन, वातावरणीय अध्ययन वा सर्वेक्षण अघि अनुमति दिने निकाय वा आयोजनासँग सम्बन्धित मन्त्रालयले त्यस्तो अध्ययन गर्नु वा अनुमति दिनु अघि वन तथा वातावरण मन्त्रालय मार्फत राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको सहमति लिनुपर्नेछ। कार्यविधिमा त्यसको प्रक्रिया खुलाइएको छ। आयोजनाको सहमति माग गर्दा नै आयोजना कार्यान्वयन हुने क्षेत्रको चार किल्लाको जीपीएस कोअर्डिनेट वा रूट अलाइनमेन्ट, आयोजनाको प्रमुख विशेषता, संरचनाको विवरण, लेआउट तथा मुख्य संरचनाको जीपीएस कोअर्डिनेट उल्लेख गरेको प्रारम्भिक प्रतिवेदन विभागमा बुझाउनु पर्नेछ। त्यस्तै संरक्षित क्षेत्रको जग्गा प्रयोगको लागि निवेदन दिनुपर्ने, राय माग, सरकार समक्ष पेश लगायतका प्रक्रियाहरू कार्यविधिमा उल्लेख छ।
कार्यविधिमा संरक्षित क्षेत्रको जग्गा प्रयोग गरी आयोजना सञ्चालनको लागि नदी खोला थुन्दा वा फर्काउँदा नदी खोलामा उच्च सुक्खा मौसमभर न्यूनतम बहाव वा वातावरणीय अध्ययन प्रतिवेदनमा उल्लेख मध्ये जुन बढी हुन्छ सोही प्राकृतिक प्रवाह सुनिश्चित गरी जल प्रवाह वर्षैभर निर्वाध खुल्ला छाड्नुपर्ने शर्त राखिएको छ। त्यसै गरी राष्ट्रिय निकुञ्ज वा आरक्षको जग्गा प्रयोग गरी सञ्चालन हुने जलविद्युत लगायत आयोजनाले उत्पादन तथा कार्य सञ्चालन भएपछि सरकारलाई बुझाउने राजस्वको थप 5% रकम वार्षिक रूपमा दाखिला गर्नुपर्नेछ। थप रकम मध्ये 50% रकम आयोजना सञ्चालन हुने क्षेत्रका प्रभावित स्थानीय तह मार्फत सोही क्षेत्रका प्रभावित स्थानीय समुदायको हितमा आवश्यक शिक्षा, स्वास्थ्य, खानेपानी, सामुदायिक विकास, न्यायमा पहुँच तथा रोजगारी सिर्जना लगायतमा लगानी गरिने र बाँकी 50% रकम संरक्षित क्षेत्रमा रहेका वन, वन्यजन्तु, जडीबुटीको संरक्षण र जलवायु अनुकूलनका कार्यक्रममा खर्च गरिनेछ। यस्तो रकम सम्बन्धित स्थानीय तह तथा संरक्षित क्षेत्र कार्यालयले पाउने गरी अर्थ मन्त्रालयले वार्षिक बजेट मार्फत उपलब्ध गराउनु पर्ने कार्यविधिमा उल्लेख छ। संरक्षित क्षेत्रमा जग्गा प्रयोग गरी सञ्चालन हुने जलविद्युत आयोजनाले फेरि क्षमता थप्न नपाउने पनि अर्को शर्त छ। यद्यपि प्रयोग हुने जग्गा परिवर्तन नहुने र जल प्रवाह कायम हुने देखिएमा भने विभाग मार्फत मन्त्रालयको सहमति पछि विद्युत आयोजनाको क्षमता थप गर्न सकिने कार्यविधिमा उल्लेख छ। यस बाहेक संरक्षित क्षेत्रको जग्गा प्रयोग गरी जलविद्युत आयोजना सञ्चालन गर्दा आयोजनाको लागि पूर्वाधार निर्माण गर्नु अघि कायम रहेको स्थिर पानीको सिमसार क्षेत्रमा पानीको मात्रा नघट्ने गरी सञ्चालन गर्नुपर्नेछ। यस्ता आयोजनाको अनुगमन गर्न विभागका उपमहानिर्देशक नेतृत्वको समिति समेत बनाइएको कार्यविधिमा उल्लेख छ। माउन्टेन टेलिभिजन एचडीका लागि आर्थिक ब्युरोको रिपोर्ट। कृषि तथा पशुपक्षी विकास मन्त्री ज्वाला कुमारी शाहले राष्ट्रको प्रतिष्ठा वृद्धि र राष्ट्रिय एकता विकासको अभियानमा खेलकुदको योगदान महत्त्वपूर्ण रहेको बताउनु भएको छ। शनिबार 10 रङ्गशालामा राइट टु प्रोटिन म्याराथन प्रतियोगिताका विजेताहरूलाई पुरस्कार वितरण समारोहमा उहाँले स्वस्थ, अनुशासित, शिक्षित, मर्यादित तथा सक्षम नागरिक राष्ट्र निर्माणका प्रमुख आधार भएको बताउनु भएको छ। उहाँले विविधताको एकता कायम गर्दै सुशासन, सामाजिक न्याय र आर्थिक वृद्धिको माध्यमबाट समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षालाई पूरा गर्न आवश्यक रहेको बताउनु भएको छ। प्रोटिन जन्य खाद्य पदार्थहरूको हिस्सालाई उल्लेख्य वृद्धि गर्नु नै कुपोषणको समस्या निराकरणको प्रमुख आधार भएको उहाँले बताउनुभयो। नागरिक राष्ट्र निर्माणका प्रमुख आधार हुन्। विविधताको एकतामा कायम गर्दै सुशासन, सामाजिक र न्याय र आर्थिक वृद्धिको माध्यमबाट समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षालाई पुरा गर्दै राष्ट्रको प्रतिष्ठा वृद्धि र राष्ट्रिय एकता विकासको अभियानमा खेलकुदको महत्त्वपूर्ण योगदान रहेको छ। यसको लागि सन्तुलित आहारको उपलब्धता, पहुँच र दिगोपन अत्यन्तै महत्त्वपूर्ण हुन्छ। प्रोटिनजन्य खाद्य पदार्थहरू जस्तै दुध, माछा, मासु, अन्डा, गेडागुडी आदिको हिस्सालाई उल्लेख्य वृद्धि गर्नु नै कुपोषणको समस्या निराकरणको प्रमुख आधार हो। मन्त्री शाहले सरकार जनताको सन्तुलित आहार प्राप्त गर्ने अधिकारप्रति संवेदनशील रहेको उल्लेख गर्नुभयो। मन्त्रालयले प्रोटिन जन्य पदार्थहरू माछा मासु, दुध तथा गेडागुडीको उत्पादन, वितरण तथा उपलब्धताको सर्वसुलभ पहुँचप्रति विशेष सहजीकरण र सरकारका नीति तथा कार्यक्रम मार्फत सम्बोधन गर्दै आएको पनि उहाँको भनाइ छ। विश्व प्रख्यात ट्राभल एजेन्सी इन्ट्रापेजका सहसंस्थापक तथा अध्यक्ष ड्यारेल वेडले नेपालको पर्यटन क्षेत्रको समृद्धिका लागि गुणस्तरीय पर्यटक ल्याउन आवश्यक रहेको बताउनु भएको छ। तीन दिने नेपाल भ्रमणका क्रममा काठमाडौँमा रहनुभएका उहाँले नेपालले धेरै पर्यटक भन्दा पनि गुणस्तरीय पर्यटक भेट्याउन पहल गर्नुपर्ने बताउनु भएको हो। उहाँले काठमाडौँमा विश्वव्यापी पर्यटनका साथै नेपालको पर्यटन क्षेत्रको प्रवर्धन तथा समृद्धिका बारेमा पर्यटन व्यवसायसँग अन्तर्क्रिया गर्नुभएको थियो। कति
पर्यटक आए भन्दा पनि कस्ता पर्यटक आए भन्ने कुराले पर्यटन क्षेत्रमा बढी प्रभाव पार्ने उहाँको भनाइ छ। नेपालले पर्यटकको संख्यामा भन्दा पनि गुणस्तरीय पर्यटक ल्याउन जोड दिए पर्यटन क्षेत्रको विकास हुने अध्यक्ष वेडले बताउनु भयो। So we really want to talk to you because you're our partners now, and we want to look at the future and say, what things can we do together that would be really interesting, that will engage travellers in something that's new, interesting, inspiring and educational, but also is really good for the communities that we live in, that is great for the people of Nepal, small communities that maybe don't get the benefit of tourism. How can we distribute more money to local communities, develop skills? वेडले इन्टरपेड स्थापना नेपालकै कारण सम्भव भएको स्मरण गराउनु भयो। इन्टरपेडले विश्वका 150 देशमा विभिन्न पर्यटकीय क्षेत्रको भ्रमण गराउँदै आएको छ। 2023 इन्टरपेडले 2,50,000 पर्यटकलाई विभिन्न देशको भ्रमण गराएको थियो, जसमध्ये 4,000 पर्यटक नेपाल आएका थिए। इन्टरपेडले 2024 5,000 पर्यटक नेपाल ल्याउने लक्ष्य समेत लिएको छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको। विश्रामपछि पुनः स्वागत छ अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा कम्मर पाइप्स र फिटिङ टिकी रहन्छ चलिरहन्छ। चिया निर्यातमा अब भारतसँगको एकाधिकार तोडिने भएको छ। यस सिजनको चियाको उत्पादन सुरु हुनु अघि नै चिनिया चिया व्यवसायीले इलाममा 1,00,000 किलो चियाको अर्डर गरेसँगै भारतसँगको एकाधिकार तोडिने भएको हो। चीनबाट आएका चिया व्यवसायीहरूले इलामका विभिन्न चिया उद्योगबाट 1,00,000 किलोग्राम बढी चिया अर्डर गरेका छन्। चिया बगान र उद्योगहरूको भ्रमणपछि चिनिया व्यवसायीहरूले इलामको चिया अर्डर गरेका हुन्। इलाम नगरपालिका र इलाम उद्योग वाणिज्य सङ्घसँगको पहलमा चीनबाट नेपाल आएका व्यवसायीहरू केही दिन इलामका चिया बारी र उद्योगहरूको समेत स्थलगत अनुगमन गरिरहेका छन्। अनुगमनकै क्रममा देउमाई नगरपालिका र इलाम नगरपालिकाका विभिन्न चिया उद्योग र चिया किसानसँग पनि उनीहरूले भेट गरे। चिनिया टोली चिया खरिद गर्ने चीनमा भएको चियाको सम्भावना र नेपालका चिया व्यवसायी र किसानसँग सहकार्य गर्नका लागि समेत आएको बताइएको छ। चाइनाबाट तीन इन्सपेक्सनको लागि एउटा टोली आएको छ। त्यो टोली चाहिँ खासमा चिया पनि किन्ने अनि चाइनासँग चाइनामा भएको ठुलो चियाको सम्भावनालाई अध्ययन गर्न भनेर आएको टोली हो। यो टोलीले चाहिँ विगतमा 2-3 भिजिट चाहिँ यिनीहरूले रिसर्च गरेको छ। फ्याक्ट्रीहरूको कन्डिसन के छ, हाम्रो किसानहरूको अवस्था के छ, सबै कुरा अवलोकन गरेको छ। चिनमा चियाको बजार विस्तार गर्न समेत सो टोलीले सहयोग गर्नेछ। 1 महिना अघि पनि चीनबाट चिया अवलोकनका लागि टोली आएको थियो, अहिले पुनः दोस्रो पटक आएर चियाको अर्डर गरेको हो। फेरि चिया उद्योगी सहित किसानको टोली नेपाल आउने जनाइएको छ। आजभन्दा 1 महिना अगाडि हाम्रो चिरन सरको अग्रसरतामा नगरपालिका र उद्योग वाणिज्य सङ्घको पहलमा उहाँहरूको एउटा टोली इलाममा आएको थियो। उहाँहरूलाई यो जसपिरे जितपुर नेपालटार लगायतका केही फ्याक्ट्रीहरू घुमेर उहाँहरूले चाहिँ हामीलाई सुधार गर्नुपर्ने पक्षहरू भन्नुभएको थियो। सोही अनुरूप हामी रिभिजिटमा आउँछौँ भन्नुभएको थियो। हामीले त्योदेखि पछाडि धेरै उल्लेखनीय सुधारहरू गरेको कारणले उहाँहरू प्रभावित हुनुभएको छ। विश्वसनीयता कसरी भयो भन्दाखेरि आजभन्दा 1 महिना अगाडि आउनुभएको, फेरि आज आएर चाहिँ यसरी हाम्रो फ्याक्ट्रीमा गएर उहाँहरू एकदम सन्तुष्ट हुनुहुन्छ। फेरि अर्को टोली 15 दिनभित्रमा उहाँहरूले उहाँको किसानको टोली र उहाँहरूको एक्सपर्टिज टोली आएर चाहिँ यहाँ उत्पादन क्षेत्रमै गएर गुणस्तर विकासको लागि हामी केही गर्छौँ र हामी चिया लान्छौँ भनेर आजै पनि हिजै पनि उहाँहरूले जितपुर लगायत नेपाल टारको चियाहरूमा एग्रिमेन्ट गरेर जानुभएको छ। चियाको पहिलो टिपाई सुरु हुनै लाग्दा चिनबाट आएको टोलीले चियाको अवलोकन र चिया अर्डर गरेपछि स्थानीय कृषकहरूमा नयाँ उत्साह थपिएको छ। इलाम नगरपालिकाले यसका लागि यस अघिदेखि नै पहल गरिरहेको बताइएको छ।
साखेजुङ जितपुर घुमेर चाहिँ आउनु भएको छ र उहाँसँग म आफै नगर प्रमुखको तर्फबाट पनि म आफै उहाँहरूसँग चाहिँ घुलमिल भएर उहाँहरूलाई कन्भिन्स गर्ने कुरा उहाँहरूलाई चासो लिने कुरा गरिरहेको हुनाले जहाँसम्म विश्वास छ अब हामीलाई यो चाहिँ हाम्रो चिया सरल सहज ढङ्गले चाहिँ हामीले उचित मूल्य प्राप्त गरेर बिक्री गर्न सक्छौँ भन्ने मैले हामीले सोचेको छु। धन्यवाद। चाइनाबाट आएको पाँच जनाको टोलीले दुई पटकको अवलोकन र चियाको स्वाद लिइसकेपछि इलामको चिया उच्च गुणस्तरको रहेको प्रतिक्रिया दिएको छ। टोलीले नेपालका विभिन्न चिया उद्योगमा उत्पादित चियाको स्वाद समेत जाँच गरेका थिए। उनीहरूले इलाम नगरपालिका र देउमाई नगरपालिकाका विभिन्न चिया उद्योगको भ्रमणपछि यहाँको चिया गुणस्तरीय भएको बताएका छन्। High quality Nepal tea. I think in China market, Chinese market, we are interested in organic tea. So we know Nepal tea are organic food. So we are here to bring these to China. And we also want to open the Nepal organic tea market in China. During this time, I visited more than six tea factories. I think these tea factories are clean. The environment is very beautiful. यो सँगै चियामा भारतको एकाधिकार तोडिने भन्दै नेपाली चिया व्यवसायीहरू उत्साहित भएका छन्। तथ्याङ्क अनुसार नेपालमा उत्पादन भएको चिया मध्ये करिब 80% चिया भारतमा निर्यात हुने गरेको छ। भारतले समेत विभिन्न बहानामा नेपालको चियामा अवरोध गर्दै आएको छ। बाँकी रहेको 10% तेस्रो मुलुक र 10% नेपालमा नै खपत हुने गरेको जनाइएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि इलाम सहकर्मी टिका खतिवडाको रिपोर्ट। अब पालो अन्तर्राष्ट्रिय समाचारको। केन्याका राष्ट्रपति विलियम रुटोले मध्यकालीन योजना सुरु भएको बताउनु भएको छ। रुटोले मध्यकालीन योजना 2023-27 देशको आर्थिक वृद्धि विशेष गरी तल्लो तहमा केन्द्रित रहने बताउनु भएको हो। कार्यक्रम अन्तर्गत केन्याले आर्थिक वृद्धिलाई टेवा पुर्याउन युवाका लागि प्रत्येक वर्ष 12 लाख भन्दा बढी रोजगारी सृजना गर्ने योजना रहेको उहाँले बताउनु भयो। रुटोले यातायात क्षेत्रमा सरकारले 6,000 किलोमिटर नयाँ सडक र 277 फुट ब्रिज निर्माण गर्ने बताउनु भयो। उहाँले जलवायु परिवर्तन देशको आर्थिक विकासको लागि सबैभन्दा ठुलो खतरा रहेको र केन्याले सिंचाइ खेतीलाई समर्थन गर्न र कृषि उत्पादकत्व बढाउन सुक्खा र अर्धसुक्खा क्षेत्रमा पानी प्यानहरू निर्माण लगायत निर्माण गर्न लगानीलाई प्राथमिकता दिने बताउनु भयो। केन्याले नवीकरणीय ऊर्जा परियोजनाहरूमा थप लगानी गर्ने र 2.3 मिलियन केन्याका घरधुरीहरूलाई बिजुलीसँग जोड्ने बताउनु भयो। सरकारले इन्टरनेट पहुँच बढाउन र डिजिटल अर्थतन्त्रको विकास गर्न 1,00,000 किलोमिटर फाइबर अप्टिक केबल निर्माण गर्ने बताएको छ। 10.8 मिलियन भन्दा बढी घर परिवारमा पुग्ने र स्वास्थ्य सेवालाई डिजिटलाइज गर्ने लक्ष्य राख्दै सामाजिक स्वास्थ्य बिमा विस्तार गर्ने लक्ष्य लिएको छ। केन्याको अर्थतन्त्र 2030 5% बढेको छ। अन्तर्राष्ट्रिय मुद्रा कोष र केन्याको राष्ट्रिय कोषले सन् 2024 अर्थतन्त्र 5.5% वृद्धि हुने पक्षपन समेत गरेको छ। अब पालो खेल समाचारको। इन्डियन प्रिमियर लिग आइपिएलमा पन्जाब किङ्सले विजय सुरुवात गरेको छ। डबल डेगर अन्तर्गतको पहिलो खेलमा पन्जाबले दिल्ली क्यापिटल्सलाई 4 विकेटले पराजित गरेको हो। दिल्लीले दिएको 175 रनको लक्ष्य पछाएको पन्जाबले 19.2 ओभरमा 6 विकेट गुमाएर जित हात पार्न सफल भयो। टस हारेर पहिला ब्याटिङ गरेको दिल्लीले निर्धारित ओभरमा 9 विकेट गुमाएर 174 रन बनाएको थियो। यसै गरी इन्डियन प्रिमियर लिग अन्तर्गत नै 100 दिन भएको अर्को खेलमा कोलकाता नाइट राइडर्सले विजय सुरुवात गरेको छ। कोलकाताको घरेलु मैदानमा भएको खेलमा सनराइजर्स हैदराबादलाई 4 रनले पराजित गर्दै कोलकाताले विजय सुरुवात गरेको हो। कोलकाता नाइट राइडर्सले दिएको 209 रनको लक्ष्य पछाएको सनराइजर्स हैदराबादले निर्धारित ओभरमा 7 विकेट गुमाउँदै 204 रन मात्र बनाउन सक्यो। टस हारेर पहिले ब्याटिङ गरेको घरेलु टोलीले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 208 रन बनाएको छ।
र प्रतिस्पर्धात्मक जित निकाल्दै टिपटप हेल्प नेपाल आठौँ आरबिबी एनबिए महिला तथा पुरुष भलिबल च्याम्पियनसिपको पुरुषतर्फ च्याम्पियन भएको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राकेपको कवर्ड हलमा शनिबार भएको फाइनलमा हेल्प नेपालले आर्मीमाथि 3-2 रोमाञ्चक र प्रतिस्पर्धात्मक जित निकाल्दै उपाधि रक्षा गरेको हो। शनिबार नै महिलातर्फ नेपाली कप्तान अरुणा शाही सहित 3 भारतीय राष्ट्रिय टोलीका खेलाडी सम्मिलित एभरेस्ट भलिबल क्लबले 2 च्याम्पियन तथा साबिक विजेता नेपाल पुलिस क्लबलाई 3-1 सेटमा हराएर उपाधि हात पारेको छ। फाइनलमा एभरेस्टले सुरुवाती सेट गुमाए पनि त्यसपछिको 3 सेट आफ्नो पक्षमा पार्यो। पहिलोपल्ट च्याम्पियन बनेको एभरेस्टले समूह चरणमा भोगेको हारको बदला समेत लिएको छ। समूह चरणमा पुलिसले एभरेस्टलाई 3-2 सेटमा पराजित गरेको थियो। उपाधि विजेता दुवै टोलीले 5,500 रुपियाँसँगै कप मेडल र प्रमाणपत्र प्राप्त गरेका छन्। दोस्रो भएको टोलीले 2,00,000 रुपियाँ कप मेडल र प्रमाणपत्र पाएको छ। तेस्रो भएको एपिएफले 1,25,000 रुपियाँ प्राप्त गरेको छ। पुरुषतर्फ नेपाल पुलिस क्लबले गण्डकी प्रदेशलाई 25-15, 25-20 र 29-27 पराजित गरी तेस्रो भएको हो। चैत्र 3 गतेबाट सुरु भएको च्याम्पियनसिपमा महिलातर्फ 7 र पुरुषतर्फ 13 टोलीको सहभागिता रहेको थियो। बागमती प्रदेशकी सन्तोष श्रेष्ठ र त्रिभुवन आर्मी क्लबका दीपक अधिकारीले शनिबार राइट टु प्रोटिन हाफ म्याराथनको उपाधि जितेका छन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा शनिबार तेस्रो संस्करणको हाफ म्याराथनमा पुरुषतर्फ दीपक र महिलामा बागमतीकी सन्तोषी च्याम्पियन भएका हुन्। दीपक लगातार दोस्रो वर्ष च्याम्पियन भए, सन्तोषी भने पहिलो संस्करणकी च्याम्पियन हुन्। दशरथ रङ्गशालाबाट सुरु भएको हाफ म्याराथन भक्तपुरको राधे राधे पुगेर सोही रुटबाट फर्किएको हो। दीपकले निर्धारित दूरी 1 घन्टा 7 मिनट 33 सेकेन्डमा पूरा गरेका छन्। एपिएफका गोपी चन्द्र पार्के 9 सेकेन्डले दोस्रो स्थानमा खुम्छे। पर्वतका तीर्थ पुन तेस्रो भए। महिलामा च्याम्पियन सन्तोषीले 1 घन्टा 20 मिनट 19 सेकेन्ड समय लगाइन्। नेपाल पुलिसकी राममाया बुढा दोस्रो र एपिएफकी पुष्पा भण्डारी तेस्रो भएका छन्। हाफ म्याराथन विजेताले 1,00,000, दोस्रोले 75,000, तेस्रोले 50,000, चौथोले 40 र पाँचौँ स्थान प्राप्त गर्नेले 23,000 रुपियाँ पाएका छन्। 10 किलोमिटर पुरुषतर्फ खुलामा पहिलोदेखि 5 स्थानसम्म आर्मीले, 5 किलोमिटर खुला महिलामा आर्मीकै सर्जना पाण्डे पहिलो भइन्। स्कुल 5 किलोमिटरमा विश्वराम कुँवर, स्कुलतर्फ नै 3 किलोमिटर महिलामा कल्पना बुढा पहिलो भएका छन्। राष्ट्रिय खेलकुद परिषद राकेपको कवर्ड बोर्ड सदस्य अञ्जन धमलाको नेतृत्वमा ई स्पोर्ट्स खेलको संस्थागत विकास सुरु भएको छ। चीनमा सम्पन्न 1900 एसियाली खेलकुदमा पहिलो पटक नेपालले ई स्पोर्ट्स विधामा प्रतिस्पर्धा गरेको थियो। युवाहरूमाझ लोकप्रिय र एसियन गेम्समा नेपालका खेलाडीले राम्रो प्रदर्शन गरेपछि राकेपले ई स्पोर्ट्स खेलको संस्थागत विकास गर्ने पहल थालेको हो। सोही क्रममा राकेपका बोर्ड सदस्य धमलाको नेतृत्वमा ई स्पोर्ट्स संघ नेपाल इसानको तदर्थ कमिटी बनेको थियो। ई स्पोर्ट्स संघ नेपाल इसानको पहिलो साधारण सभाले धमलालाई नै निर्विरोध अध्यक्षमा चयन गरेको छ। काठमाडौँमा भएको सभाले धमलाको अध्यक्षतामा 16 सदस्य केन्द्रीय कार्य समिति निर्विरोध चयन गरेको हो। नेतृत्वमा निर्वाचित भएपछि धमलाले सम्भाव्यता बोकेको यो खेललाई छिट्टै एसियाली खेलकुद र अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा पदक दिलाउने आधार तय गर्ने बताउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको। विश्रामपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। आज फागु पूर्णिमा अर्थात् होली पर्व काठमाडौँ उपत्यका सहित देशका पहाडी क्षेत्रमा धुमधामको साथ मनाइँदै होलीलाई सुरक्षित र मर्यादित बनाउन सुरक्षा व्यवस्था कडा। स्वास्थ्य अवस्था नाजुक भएकाले महरालाई हाजिरी जमानीमा छाडिएको पूर्व प्रधानमन्त्री लामिछानेको प्रष्टीकरण, सहकारी अनियमितताबारे बहस गर्न कङ्ग्रेसलाई चुनौती।
परदेशको उदेक लाग्दो राजनीति बितेको छ वर्षको अवधिमा 27 पटक प्रदेश सरकार फेरबदल 25 जना बनिसके मुख्यमन्त्री सँगै गठबन्धन सँगै प्रदेशमा पनि हलचल मिशन 2084 सफल बनाउन नयाँ सत्ता समीकरण बनाएको एमाले महासचिव शंकर पोखरेलको भनाई मिशन 84बाट विचलित नहुने अडान राष्ट्रिय भूमि आयोग खारेज गर्ने सरकारको निर्णय प्रति विघटित आयोगका पदाधिकारीहरूको आपत्ति सरकारले सुकुम्बासी समस्या समाधान हुन नदिने षड्यन्त्र गरेको आरोप केन्याका राष्ट्रपति विलियम रुटोबाट मध्यकालीन आर्थिक योजना सुरु सन् 2024 केन्याको अर्थतन्त्र 5.5% वृद्धि हुने महत्वाकांक्षी प्रक्षेपण र इन्डियन प्रिमियर लिगमा पन्जाब किङ्स र कोलकाता नाइट राइडर्सको विशेष सुरुवात पन्जाबसँग दिल्ली क्यापिटल्स र कोलकातासँग हैदराबाद पराजय माउन्टेन समाचार अहिलेलाई सकियो सत्य तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला नमस्कार।